चालू आर्थिक वर्षको 8 महिनामै नेपालको व्यापार घाटा बढेर 11.5 खर्ब नाग्यो। 13 खर्ब बढीको आयात हुँदा निर्यातमा कीर्तिमानी। सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने निर्माण व्यवसायीको घोषणा। तत्काल नसच्याए देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी। र प्रदेश र स्थानीय तहलाई दिने समानीकरण अनुदानको सीमा स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। पारुवान तथा गोदम व्यवस्था कम्पनीको महाप्रबन्धकमा प्रेमराज भण्डारी नियुक्त। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 8 महिनामै नेपालको व्यापार घाटा बढेर 11.5 खर्ब नागेको छ। भन्सार विभागले भर्खरै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा नेपालले 11 खर्ब 60 अर्ब 98 करोड 87 लाख रुपैयाँको व्यापार घाटा बेहोरेको छ। नेपालले गत वर्ष सोही अवधिमा 8 खर्ब 63 अर्ब 20 करोड 93 लाख रुपैयाँ बराबरको मात्रै व्यापार घाटा बेहोरेको थियो। तर चालु आर्थिक वर्षको सोही अवधिमा नेपालको व्यापार घाटा 34.50% बढी व्यापार घाटा बेहोरेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा नेपालले 14 खर्ब 56 अर्ब 48 करोड 9 लाख रुपैयाँको वैदेशिक व्यापार गरेको छ। सोही अवधिमा गत वर्ष नेपालले 10 खर्ब 24 अर्ब 76 करोड 71 लाख रुपैयाँको वैदेशिक व्यापार गरेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 42.13% बढीले वैदेशिक व्यापार गरेको विभागको तथ्याङ्कले देखाएको छ। त्यसैगरी नेपालले 8 महिनाको अवधिमा 13 खर्ब 8 अर्ब 73 करोड 48 लाख रुपैयाँ बराबरको आयात गरेको छ। गत वर्ष सोही अवधिमा नेपालले 9 खर्ब 43 अर्ब 98 करोड 82 लाख रुपैयाँको वस्तु आयात गरेको थियो। त्यस्तै नेपालले 13 खर्बको आयात गर्दा नेपालबाट भने करिब 1.5 खर्बको मात्रै निर्यात गर्न सफल भएको छ। नेपालले 8 महिनाको अवधिमा 1 खर्ब 47 अर्ब 74 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात गरेको छ। यो इतिहासमै नेपालले सबैभन्दा धेरै रकम बराबरको निर्यात व्यापार गरेको हो। गत आर्थिक वर्षमा कुल निर्यात 1 खर्ब 41 अर्ब 12 करोड रुपैयाँ बराबरको मात्रै निर्यात भएको थियो। गत वर्ष सो अवधिमा भने नेपालले 80 अर्ब 77 करोड 88 लाख रुपैयाँको वस्तु निर्यात गरेको थियो। नेपालले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा गत वर्षको तुलनामा 82.90% निर्यातमा वृद्धि गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। बाख्राको दुधबाट उत्पादन हुने चीजको बिक्री बढेसँगै तनहुँको बन्दीपुर स्थित राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रलाई बजारको माग धान्न धौधौ पर्न थालेको छ। विशेष गरी पछिल्लो समय पर्यटकीय गन्तव्यहरूमा विदेशी पाहुना र आन्तरिक पर्यटकहरूले चीज मन पराएसँगै यसको माग बढ्न थालेको हो। विदेशीहरूले चीज र वाइन खाने भएको र नेपाली चीज विदेशको भन्दा ताजा र गुणस्तरयुक्त भएको कारणले पनि पछिल्लो समय धेरै मन पराइएको राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँका वरिष्ठ प्राविधिक अधिकृत बुद्धिराम आचार्यले बताउनु भयो। उहाँको अनुसार अहिले बन्दीपुरको राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रमा 6 प्रजातिका बाख्राहरू पालिएको छ, जसमध्ये बोयर र सानेन जातको बाख्राको माग भने बढिरहेको छ। एक दिनमा यो बाख्राले 2.5 लिटरदेखि 4 लिटरसम्म दूध दिने गरेको उहाँको भनाइ छ। दूधभन्दा पनि सानेन जातको बाख्रा चीजको लागि विश्वभर प्रसिद्ध छ। पहिला इटालीबाट 2500 रुपैयाँमा चीज किनेर नेपालमा 3500 को हाराहारीमा बिक्री हुने गरे पनि अहिले नेपालकै उत्पादन बजारमा बिक्री भइरहेको उहाँले बताउनु भयो। हामीसँग सानो हामीले अहिले चीज पनि चाख्यौँ हैन। सानो भनेको इन्टरनेसनली पनि डेयरी ब्रिड हो, स्पेशली दुधको लागि पालिने ब्रिड हो।
यसको विशेषता भनेको यसको मेन उत्पादन दुध हो। दुध हामी कहाँ अहिले पनि एभरेज 2.5 लिटर प्रतिदिन छ एउटाले होइन, 2.5 लिटर प्रतिदिन छ। त्यस हुनाले किसानलाई, एउटा सानो परिवारलाई मजाले दुध पुर्याउन सक्ने बाख्रा हो। र यसको म्याक्सिमम हामी कहाँ म्याक्सिमम 4 लिटरसम्म पनि पुऱ्याएको छ भनेको दिनमा, भनेको कुनै सबैले त्यस्तो होइन, तर एभरेज हाम्रो 2.5 लिटर जस्तो छ दुधको लागि। त्यस्तै राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका संयोजक राजु कणेलले नेपालमा बाख्राको दुध भन्दा चीजको बढी माग आइरहेको बताउनुभयो। उहाँले अहिले बन्दीपुरको बाख्रा अनुसन्धान केन्द्रबाट उत्पादित चीज पोखराका विभिन्न होटलहरूमा बिक्री हुने बताउनुभयो। 2500 रुपैयाँ तिरेर स्पेनबाट ल्याइएको चीज भन्दा नेपालमा उत्पादित चीज सस्तो र गुणस्तरीय भएकोले पनि पछिल्लो समय यसको माग बढेको उहाँको भनाइ छ। बन्दीपुरमा उत्पादित चीज किलोको 800 रुपैयाँमा बेच्ने गरेको उहाँले बताउनुभयो। नेपालमा बाख्राको दुध भन्दा पनि बाख्राको चिज चाहिँ जस्तै पोखराको पनि धेरै रिसोर्टहरूमा चाहिँ स्पेनबाट 2500 रुपैयाँमा केजीमा ल्याएर अनि वाइन र चिजको कम्बिनेसनमा चाहिँ धेरै विदेशीहरूले बनाउने गरेर विशेष गरी बाख्राको चिजलाई चाहिँ निकै खपत भइरहेको अहिलेको सन्दर्भमा हाम्रो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा पोखराबाट होटल व्यवसायहरूले आएर पनि तपाईँहरूको हामीले स्पेनबाट 2500मा ल्याउँछौँ, तपाईँहरूले यदि 800मा हामीलाई दिनुहुन्छ भने यो चिज चाहिँ लगेर हामी हेर्छौँ भन्नुभयो। तर उहाँहरूले लगेर हेर्दाखेरि के रेस्पोन्स आयो भने त्यसको त्यो स्पेनबाट ल्याएको चिजभन्दा पनि विदेशीहरूले मन परायो। त्यसले गर्दा अनि उहाँहरूले चाहिँ अहिले रेगुलर लैरहनु भएको छ। विगत यो 2-3 वर्षदेखि चाहिँ बाख्राको चिजमा चाहिँ नेपालीहरूको पनि विदेशबाट आउने विदेशीहरूको मात्रै नभइकन आन्तरिक पर्यटनहरूले पनि चिज मन पराउने र बाख्राको दुधमा इन्ट्रेस्ट लिएको चाहिँ अहिले देखिएको छ। यता बन्दीपुर गाउँपालिकाका अध्यक्ष पुण्य सिंह लामा भने बन्दीपुरलाई पर्यटनसँग जोडेर उत्पादन र रोजगारी बढाउने लक्ष्यमा रहेको बताउनुभयो। उहाँले बन्दीपुर सांस्कृतिक र ऐतिहासिक थलो भएको भन्दै 20 वर्षे गुरु योजना बनाएर बन्दीपुरलाई पर्यटकीय नगरी बनाउने लक्ष्यका साथ काम गरिरहेको पनि बताउनुभयो। गुरु योजनामा समावेश भएका विषयवस्तुहरूमा टिकेर अनि 20 वर्षमा हामी यो गर्छौँ भन्ने चाहिँ हाम्रो सङ्कल्प थियो र त्यो अनुसार हामीले गरेका छौँ। अनि हामीले 20 वर्षमा के भनेका छौँ भने यहाँ चाहिँ पर्यटकलाई 2 रात 3 दिन बसाउने वातावरण बनाउने, एकै दिनमा पर्यटकहरू 5 देखि 10 हजारको हाराहारीमा भित्राउने लक्ष्य हो र उत्पादनसँग र रोजगारसँग अनि सबै जोड्ने। र यो 20 वर्षीय गुरु योजनामा चाहिँ हामीले के भन्यौँ भन्दा बन्दीपुरको परिवर्तन 4-5 वटा कुरामा टेकेर हामी गर्न सक्छौँ भन्यौँ। त्यसैले हामीले एउटा नारा तय गऱ्यौँ, गुरु योजनाको नारा तय गऱ्यौँ। अहिले मैले गुरु योजना किताब ल्याउन सकिनँ, मैले कार्यक्रमबाट आएको छु। त्यसैले त्यो नारा चाहिँ हामीले के भन्यौँ भने मुख्य चाहिँ पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भनेर चाहिँ हामीले बनायौँ। अध्यक्ष थापाले ऐतिहासिक सम्पदाहरूलाई पर्यटनमा बदलेर रोजगार र उत्पादन सृजना गर्ने लक्ष्य अनुसार ऐतिहासिक सम्पदाहरूको सुरक्षा गर्ने काम गरिरहेको समेत बताउनुभयो। आगामी बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलनको तेस्रो संस्करण आयोजना हुने भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले क्लब बी बिजनेस इनोभेसन काठमाडौँ संघको साझेदारीमा आगामी बुधबार अर्थात् मार्च 23 तारिकको दिन काठमाडौँमा अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलनको तेस्रो संस्करण आयोजना गर्न लागेको हो। सोमबार पत्रकार सम्मेलन आयोजना गरी सम्मेलनबारे जानकारी गराइएको हो। एक दिने सम्मेलनमा नेपाल र भारतका युवा उद्यमीहरू, लगानीकर्ताहरू, भेन्चर क्यापिटलिस्टहरू र विज्ञहरूले आफ्नो धारणा प्रस्तुत गर्नुहुनेछ। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने चेतावनी दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले सरकारले सहमति भन्दा बाहिर गएर ठूला निर्माण कम्पनीलाई कार्टेलिङ गर्न सहज बनाउने तर साना निर्माण कम्पनीलाई विभेद गर्ने गरी नियमावली संशोधन गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नियमावली 11औं संशोधन महासंघलाई स्वीकार्य नहुने चेतावनी दिँदै तत्काल नसच्याए देशव्यापी रूपमा आन्दोलन गर्ने तयारीमा रहेको समेत जानकारी दिनुभयो। संशोधनको विरोधमा चैत 14 गते व्यवसायीहरूको राष्ट्रिय भेला आयोजना गर्न लागि उहाँले बताउनुभयो। उहाँले 5 करोड रुपैयाँसम्मको काम श्रम सहकारी मार्फत गर्न दिएर भ्रष्टाचार र अनियमितता गर्ने बाटो खुला गर्नमा सरकारले अग्रसर भएको दावी पनि गर्नुभयो।
यस्तै खरिद नियमावली 11औं संशोधनले साना व्यवसायहरूको वृद्धि विकासलाई पूर्णतया निषेध गरेको बताउनुभयो। संशोधन नियमावलीमा 1 अर्ब रुपैयाँसम्मको काममा 80% सर्टिफिकेट माग गरिएकाले यो नियम साना निर्माण व्यवसायीहरूको वृद्धि विकासका लागि बाधक भएको सिंहको भनाइ छ। खालि के भन्दा ठुला निर्माण व्यवसायलाई सम्बोधन हुने कुराहरूले उहाँहरूले स्वीकार्नुभयो। तर केही ठुला निर्माण कम्पनीहरू 4-5 वटा निर्माण कम्पनीहरूले उहाँहरूको प्रभावको कारणले गर्दाखेरि यो सार्वजनिक खरिद नियमावलीको 11 संशोधन चाहिँ सानो व्यवसाय प्रतिकूल भयो, सानोलाई विभेद गरियो, डिस्क्रिमिनेट गरियो। यो कदापि हामीलाई स्वीकार्य छैन। हामी खबरदारी गर्न चाहन्छौँ। चैत्र 14 गते हामीले राष्ट्रिय भेला बोलाएका छौँ। त्योभन्दा अगाडि सरकारले हामीसँग सहमति गरेर यो नियमावलीमा सुधार आएन भने हामीले अन्य थप कार्यक्रमहरू गर्न हामी बाध्य हुन्छौँ। 5 करोडसम्मको काम चाहिँ श्रम सहकारीले गर्ने, ठुला निर्माण व्यवसायलाई ढोका खोल्ने, उहाँहरूले चाहिँ धेरैवटा काम लिन पाउने, तर सानोले चाहिँ थोरै लिन पाउने। हामीले ठुला निर्माण कम्पनीले धेरै काम लियो, सानोले काम पाएन। बजेटको हिस्सा चाहिँ 8 जनाको हातमा 80% भयो। अरू 20%ले 17,000 व्यवसायीले चाहिँ अरू काममा चाहिँ अत्यन्त अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने वातावरण आयो भनेर हामीले भनेर सरकारलाई कन्भिन्स गरिसकेपछि यो जस्केलोबाट छिरेर यो कुरा आयो। यस्तो ल्याउनु थियो भने किन सरकारले हामीसँग संवाद गरेन? महासङ्घका अध्यक्ष सिंहले संशोधित नियमावलीमा 5 वटा ठेक्का सम्झौता गरेपछि 6औं ठेक्का प्रक्रियामा भाग नै लिन नपाउने व्यवस्था गरिएकोमा पनि आपत्ति जनाउनुभयो। यस्तो नियमावली राज्यलाई असफल बनाउने र विकास निर्माणको कामहरूलाई असफल बनाउने तत्त्वहरूले भूमिका खेलेको अध्यक्ष सिंहले बताउनुभयो। अब आगामी दिनहरूमा टेन्डर हाल्ने अवस्थै रहेन। टेन्डर प्रक्रियामै भाग लिन नपाउने 5 वटा भन्दा बढी भनेपछि यसलाई असफल बनाउने तत्त्वहरू सफल भएर लागेको छ। कामको समानुपातिक वितरण प्रणालीबाट चिन्तित, यसबाट आफूले लिइरहेको लाभ जुन राज्यको विकास निर्माणको 20%, 25% कमिसन लिएर ठेक्का बेच्ने मान्छेहरूको अनुकूल आयो भन्दाखेरि 5 वटाको समानुपातिक वितरण हामीले त 5 वटा ठेक्का सम्झौता गरेपछि 6औं ठेक्कामा चाहिँ सहभागिता जनाउन नपाइने व्यवस्था आउनुपर्नेमा टेन्डर प्रक्रियामै भाग लिन नपाउने भनेपछि राज्यलाई असफल बनाउने, विकास निर्माणको कामहरूलाई चाहिँ असफल बनाउने तत्त्वहरूले चाहिँ यो काम गर्यो। महासङ्घ सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन मन्त्री परिषदले स्वीकृत गरेर राजपत्रमा प्रकाशित गरेपछि सीमित ठुला व्यवसायीहरूलाई मात्र फाइदा पुर्याएको र साना निर्माण व्यवसायीलाई झनै समस्या पारेको भन्दै आन्दोलनको तयारी गरिरहेको छ। त्यस्तै अत्यधिक इन्धनको मूल्य बढ्दा निर्माणजन्य सामग्रीको मूल्य चुलिएको भन्दै कन्स्ट्रक्सन होलिडेको महासङ्घले घोषणा गरेको छ। 23औं फ्लोरा एक्सपो ललितपुरको जावलाखेल स्थित खेल मैदानमा हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही चैत्र 10 गतेदेखि 13 गतेसम्म सो एक्सपो आयोजना हुने जानकारी गराएको हो। स्वस्थ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सम्पन्न हुने एक्सपोमा पुष्प व्यवसाय सञ्चालनका लागि आवश्यक औजारहरूको समेत प्रदर्शनी गरिने एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं एक्सपो आयोजक समितिका संयोजक शिवबहादुर खड्काले जानकारी दिनुभयो। मिति 2078 चैत्र 10 देखि 13 गते, 24 मार्चदेखि 27 मार्च 2022 चार दिने 23औं फ्लोरा एक्सपो 2078 को आयोजना जावलाखेल खेल मैदान ललितपुरमा सञ्चालन गर्न लागेको जानकारी गराउँदछौँ। यस मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने रहेको छ। मेलामा मौसमी फुल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि, जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्ष रहनेछन्। एक्सपोमा अफिसियल स्टल 4 वटा, प्रतियोगितात्मक स्टल 2 वटा र व्यावसायिक स्टल 56 सहित 62 वटा स्टल रहनेछन्। स्टलमा रहेका फुल बिरुवाहरू बीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुने पुष्प व्यवसायीलाई नगद सिल्ड सहित प्रमाणपत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत रहेको एक्सपो आयोजक समितिले जनाएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजना, पुष्प विकास केन्द्रको सहआयोजना तथा बागमती प्रदेश सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि विभागको सहयोगमा सम्पन्न हुने मेलाको उद्घाटन अर्थमन्त्री जनार्दन शर्माले गर्नुहुनेछ। एक्सपोमा 45,000ले अवलोकन गर्ने र करिब 75 लाखसम्मको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ।
सरकारले आगामी आर्थिक वर्ष प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रीले यस्तो जानकारी दिनुभएको हो। उहाँले बैठकले नेपाल पारवान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड महाप्रबन्धकमा प्रेमराज भण्डारी र विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोललाई नियुक्त गर्ने निर्णय भएको पनि बताउनुभयो। आर्थिक वर्ष 2079-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने, नेपाल पारावान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा भानु नगरपालिका 9 तनहुँ निवासी श्री प्रेमराज भण्डारीलाई नियुक्त गर्ने, विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा ललितपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री गौतम डङ्गोललाई नियुक्त गर्ने। प्रवक्ता कार्कीले सरकारले 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक वडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा चैत्र 16 मा आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा प्रधानमन्त्रीलाई भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्री स्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको कार्यमा क्रमशः परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधि मण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा 2078 चैत्र 16 मा आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा क्रमशः माननीय परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधि मण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधि मण्डल गठन गर्ने। बैठकले प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको पनि प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदको बैठकले पाथिभरा क्षेत्र विकास कोषको अध्यक्षमा रक्की थेबेलाई तोक्न, कैलालीको धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन र फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अघि बढाउन स्वीकृति दिने, आयुर्वेद विभाग पूर्वाञ्चल क्षेत्रीय आयुर्वेद चिकित्सालयको नाममा रहेको भवनसहित भौतिक संरचना प्रदेश 1 सरकारलाई उपलब्ध गराउन दिने लगायतका 1 दर्जन निर्णय पनि गरेको छ। सोमबार शेयर बजारमा दोहोरो अङ्कको हरियाली छाएको छ। केही दिन यता लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 18.07 अङ्कले बढेर 2634.65 अङ्कमा उक्लिएको हो। आज नेप्से परिसूचकमा हरियाली छाउँदा कारोबार रकममा समेत सामान्य वृद्धि देखिएको छ। दिनभर कुल 231 कम्पनीको 51,89,000 शेयर 2,59,27,27 रुपैयाँ बराबरमा कारोबार भएको छ। साताको पहिलो दिन 2,27,46,46 रुपैयाँ बराबरको कारोबार भएको थियो। समग्र नेप्से बढ्दा अन्य र होटल तथा पर्यटन समूहको परिसूचक भने राताम्य भएका छन्। अन्य समूहको परिसूचक 1.9%ले घट्दा होटल तथा पर्यटन समूहको परिसूचक 0.43%ले घटेको छ। विकास बैंक र जलविद्युत समूहको परिसूचक भने करिब 3%ले बढेको छ। वित्त समूहको परिसूचक 2.58%ले बढ्दा बिमा, लगानी र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। वाणिज्य बैंक, निर्जीवन बिमा, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड समूहको परिसूचक मात्रै 1% भन्दा कमले बढेको छ। बजारमा वृद्धि भएसँगै इमर्जिङ नेपालको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी न्यादी ग्रुप पावर, माउन्टेन हाइड्रो नेपाल र कर्णाली डेभलपमेन्ट बैंकको शेयर मूल्य बढेको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको नेपाल टेलिकमको शेयर मूल्य भने आज सर्वाधिक घटेको छ। कम्पनीको शेयर मूल्य 2.97%ले घट्दा 20,94,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। अन्य कुनै पनि कम्पनीको कारोबार रकम 10 करोड माथि हुन सकेन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगका गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनसँग साँठगाँठ गरेर निर्वाचन आयोगले निर्वाचन चिन्हको रङ हरियो बनाउने निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले काङ्ग्रेसको निर्वाचन चिन्ह रुख हरियो रङको हुने भएकाले आयोगले उनीहरूसँगै परामर्श गरेर निर्वाचन चिन्ह हरियो रङको बनाउने निर्णय गरेको आरोप लगाउँदै रुखको रङ अनुकूल हुने गरी किन निर्वाचन चिन्हको रङ रोज्न परेको भनी आयोगलाई प्रश्न समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीका लागि रातो सूर्य अनुकूलको रङ राख्न पनि निर्वाचन आयोगसँग माग गर्नुभयो। अध्यक्ष ओलीले निर्वाचन आयोगको क्रियाकलापले आगामी निर्वाचनमा भरतपुर काण्ड सिराहा काण्ड दोहोरिन सक्ने भन्दै मतपेटिकाको सुरक्षा गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। चिन्हमा हरियो रुख चाहिँ किन राख्नु? सकेदेखि अरू पनि हरियो बनाउँला, तर अर्को चाहिँ चिन्ह त्यस्तो नमिल्न सक्छ। सूर्य कसरी हरियो हुन्छ? कि त सिम्बोलिक ब्ल्याक एन्ड व्हाइटमा जानु, कि जसको जुन चिन्ह हो जुन रङ हो त्यही अनुसारको दिनु। हामीले रातो सूर्य दियौँ अनि हामीले रातो सूर्य हेर्न भने एउटै गर्नु पर्ने, एउटै गर्दा रुखको चिन्ह रुखको रङ जस्तो हुन्छ त्यस्तै गर्नु पर्ने। यो सत्ता साँठगाँठ होइन भने के हो? यो किन तयार छैन निर्वाचन आयोग बदल्नका लागि? निर्वाचन आयोगले यस्ता कुराहरू दलसँग परामर्श नगरिकन गर्दै जाने कुराहरू उचित होइन र यसको लक्षण निर्वाचन आयोगको क्रियाकलाप उही भरतपुर काण्ड उही सिराहा काण्ड उस्तै देखिने त होइन, एउटै हुँदै जाने त होइन भन्ने कुरा यो देखिँदैन। यस्तै एमाले अध्यक्ष ओलीले दलहरूसँग परामर्श नगरी निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि अघि नबढाउन पनि आयोगको ध्यानाकर्षण गराउनुभयो। उहाँले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर 3वटै तहको सरकार पार्टीले चलाउनु पर्ने भन्दै सोही अनुसारको तयारी गर्न पनि नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। बैठकले आगामी वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसर पारेर केन्द्रले घोषणापत्र सार्वजनिक गर्ने र स्थानीय तहहरूमा पनि चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। यसका साथै उम्मेदवार छनौटको मापदण्ड समेत बनाएको छ। नेपाल प्रहरीले स्थानीय तहको चुनावका लागि म्यादी प्रहरीमा भर्ना खुलाएसँगै जिल्ला प्रहरी कार्यालय बाँकेमा फर्म भर्नेहरूको भिड लागेको छ। स्थानीय तह निर्वाचनको लागि म्यादी प्रहरीमा भर्ना खुलेसँगै देशैभरि म्यादी प्रहरीमा फर्म भर्नेहरूको भिड लाग्ने गरेको छ। म्यादी प्रहरीको लागि फर्म भर्ने समय चैत 11 गतेसम्म मात्रै रहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बाँके जिल्लामा 136वटा मतदान केन्द्र र करिब 69 किलोमिटर खुल्ला सीमामा सुरक्षा दिनुपर्ने भएकाले म्यादी प्रहरीमा भर्ना खुला गरिएको बताउनुभयो। उहाँले बाँके जिल्लाको लागि 1686 जना म्यादी प्रहरी भर्ना गर्ने तयारी रहेको बताउनुभयो। हुन त देशैभरि पनि होला बाँके जिल्ला निर्वाचनको एकदम उसमा त दौडिसकेको छ, हुनिसकेको छ। निर्वाचनको तयारी गर्ने क्रममा हामीले म्यादी प्रहरीको भर्ना सुरुवात गरेका छौँ। हिजोबाट हामीले सुरु गरेका हौँ। अत्यन्तै उत्साहका साथ म्यादी प्रहरीमा भर्ना हुन थुप्रै मान्छेहरू आउनु भएको छ। हिजोमा त थुप्रै मान्छे आउनु भएको छ। आज पनि तपाईँले बाटोमा देख्नु होला, हाम्रो जिल्ला प्रहरी कार्यालयको आउने बाटाभरि प्रशस्त म्यादी प्रहरीमा जारी खाने मान्छेहरू उत्साहका साथ आउनु भएको छ। यो उत्साहले निर्वाचनप्रति हाम्रो पनि निर्वाचन सुरक्षा गराउने कुरामा जोड भएको छ। हामी सबैजनाको सकेसम्म धेरै मान्छेहरूलाई हामी फर्म वितरण गर्छौँ र एकदम निष्पक्ष भएर हामी 1700 करिब 1686 मान्छेहरूलाई हामी म्यादी प्रहरीमा भर्ना दिन्छौँ। म्यादी प्रहरीमा भर्ना हुन आउनेहरूमा बाँकेका सबै स्थानीय तहबाट युवाहरू आएका छन्। उहाँहरूले 40 दिन भए पनि घर खर्च चलाउनको लागि खर्च जुट्ने भएकाले म्यादी प्रहरीमा भर्ना हुन आएको पनि बताउनु भयो। त्यतिकै यो वेस्टेज बिचको टाइममा यो चुनावको बेला त्यति वेस्टेज टाइम हुँदा पनि भएको बेला यसो अब आफूलाई अब होइन अब बेरोजगारी समस्याले गर्दाखेरि तत्कालै कतै नजाने यसमा चाहिँ अब यस्तो हो नि त सर, बेरोजगारी बसिया छ होइन। रोजगारी अब जति दिनलाई पनि रोजगारी गरौँ भनेर अहिले हाल त केही छैन सर, यस्तै बस्ने इन्डियाबाट जाने आउने भइरहेको थियो। फर्स्ट इयरको इक्जाम दिएको, त्यसैले त्यतिकै बस्नुभन्दा त फर्म भरेर अहिले त्यही समयको लागि
भर्ना खुल्ला भएको पहिलो दिन आइतबार नै बाँकेमा 1000 जनाले फर्म भरेका छन्। फर्म भर्नेको धेरै भिड रहेकाले सबैको दर्ता गर्न नसकिएको बाँके प्रहरीले बताएको छ। फर्म भर्ने काम सकिएपछि 15 गतेबाट शारीरिक परीक्षण गरेपछि 22 चैतमा अन्तिम नामावली प्रकाशित हुनेछ। म्यादी प्रहरी जवानको तलब 40 दिनको 44,444 रुपियाँ पाउनेछन्। उनीहरूको बिमा लगायतका अन्य सुविधा पनि हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 8 महिनामै नेपालको व्यापार घाटा बढेर 11.5 खर्ब नाग्यो। 13 खर्ब बढीको आयात हुँदा निर्यातमा कीर्तिमानी। सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने निर्माण व्यवसायीको घोषणा। तत्काल नसच्याए देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी। र प्रदेश र स्थानीय तहलाई दिने समानीकरण अनुदानको सीमा स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। पारुवान तथा गोदम व्यवस्था कम्पनीको महाप्रबन्धकमा प्रेमराज भण्डारी नियुक्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।